साथीहरु नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई एउटा नयाँ जानकारी लिएर आएका छौँ। तुलसीको चमत्कारी औषधीय गुण के रहेको छ, यसको बारेमा आज चर्चा परिचर्चा गर्नेछौँ। तुलसी घरमा लगाउनाले के हुन्छ, तुलसीको पात खायो भने के हुन्छ, तुलसीले कुन कुन रोग ठिक पार्न मद्दत गर्दछ, यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। तर ध्यानपूर्वक यो पुरै भिडियो सुनिदिनुहोला र हेरिदिनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै भर्खरै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र हाम्रो भिडियो सबभन्दा पहिले हेर्न चाहनुहुन्छ भने अब आउने भिडियोहरू माथिपट्टिको घन्टीलाई पनि बजाउन नभुल्नुहोला। त लागौँ आजको जानकारीतर्फ। सबैको पूजनीय तुलसी, सबैले तुलसीलाई पुज्छन्। जालन्धरकी पत्नी वृन्दा विष्णुद्वारा छल कालान्तरमा नाम राखियो विष्णुप्रिया भनेर पनि तुलसीलाई बुझ्ने गरिन्छ। तुलसीको अनेक प्रजातिहरू देश विदेशहरूमा पाइन्छन्। नेपाल तथा भारतमा राम तुलसी, श्याम तुलसी, वन तुलसी, यसको अलावा थाई तुलसी, लेमन, बेसिल, लाइम होइन, बेसिल, ग्रिक बेसिल, कार्डिनल बेसिल आदि नामले, विभिन्न नामले चाहिँ तुलसीलाई चिन्ने गरिन्छ। तुलसीको यति धेरै महत्त्व किन भयो त, यसको पुरै रुख, पात, फुल, सर्वाङ्ग औषधिको रूपमा बहुउपयोगी मानिन्छ। यसको रुख मात्र यदि घरमा भयो भने पनि त्यसले धेरै मद्दत गर्छ भनेर बुझिन्छ। यदि यसको रुख जहाँ हुन्छ त्यहाँ मच्छरै आउँदैन भन्ने भनिन्छ, किनकि जहाँ तुलसी लगाइन्छ त्यसको वरिपरि मच्छरको बासै हुँदैन रे। र रहेको छ तुलसीको औषधीय उपयोग के हुनसक्छ होइन, सबै प्रकारको ज्वरोमा उपयोग हुन्छ। तपाईँलाई जुनै पनि खालको चाहिँ ज्वरो लागेको छ भने तपाईँ तुलसीको प्रयोग गर्न सक्नुहुन्छ। तुलसीको पानी, हल्का तुलसी पानी राखेर उमालेर पनि खान सक्नुहुन्छ। यत्तिकै चाहिँ तपाईँले तुलसीको चाहिँ एकदमै पिसेर चाहिँ लिक्विड बनाएर त्यो पनि खान सक्नुहुन्छ। मलेरियाको उपचारमा मच्छर प्रतिरोधक पनि हुन्छ, मैले अघि पनि भने मच्छर भगाउनको लागि पनि निकै नै काम गर्छ यो तुलसीले। त्यसपछि मन्द ज्वरो एवं विषम ज्वरोकोमा औषधिको काम गर्छ, हल्का ज्वरोमा पनि, खोकीमा पनि काम गर्छ होइन। दबाईको रूपमा तुलसीको पातहरूलाई विभिन्न पदार्थहरूसँग काढा बनाएर पिउने, यानि कि काढा भनेको उमालेर चाहिँ त्यसलाई चाहिँ पिउने। र त्यसपछि रहेको छ आँखा, कान एवं नाक सम्बन्धी रोगहरूमा उपयोगी, आँखा सम्बन्धी रोग, कान सम्बन्धी रोग, नाक सम्बन्धी रोगहरूमा चाहिँ तुलसीलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ त्यो पनि सुन्न सक्नुहुन्छ। तुलसीको रसलाई अङ्गको आसपास लगाउनाले आँखा दुखेको आराम हुने गर्दछ। आइड्रपको रूपमा तपाईँले बनाउन सक्नुहुन्छ, आँखा दुखेको अथवा आँखामा प्रब्लम भयो भने आइड्रप जस्तो बनाएर आँखामा पनि राखेर चाहिँ यसको उपयोग गर्न सकिन्छ। कानमा पनि आइड्रपको रूपमा युज गर्न सक्नुहुन्छ, कानमा थोप हाल्ने त्यसले आराम गर्छ। र नाकको बिबिरा आदिमा यसले हल्का मालिस गर्नाले पनि नाकको बिबिराहरू ठिक हुन्छ। र जसलाई पनि यो पिम्पल्सहरू आउने होइन, दन्तीफोरहरू आउने प्रब्लम हुन्छ, यिनीहरूले पनि त्यो पातलाई पिसेर यसको चाहिँ जुन रस जस्तो निस्किन्छ त्यसलाई चाहिँ तपाईँले जहाँ चाहिँ त्यस्तो बिबिराहरू निस्केको छ त्यहाँ लगाउनु भयो भने त्यसले ठिक गर्छ। र त्यसको रहेको छ बहुविध उपयोग, यसको धेरै किसिमले कसरी प्रयोग गर्न सकिन्छ भने त्यस्तो मल्टी युजेज यसको के छ होइन। मूत्र रोगहरूमा चाहिँ यसको उपयोग हुन्छ होइन, पिसाब पोल्ने होइन, पिसाब कमाउने होइन, पिसाब पहेँलो हुने आदि इत्यादि समस्याहरू उनीहरूको लागि पनि यसलाई चाहिँ काढा बनाएर पिउने या त लिक्विड बनाएर चाहिँ खाने पिउने गर्नुभयो भने चाहिँ यसले काम गर्छ। र स्त्री रोगहरूमा आराम, जस्तो मेन्सुरेसनहरू चाहिँ टाइममा नहुने त्यस्तो खालको प्रब्लम हुनेहरूलाई पनि यसले चाहिँ ठिक गर्छ। र यसको मञ्जरीबाट बिउ निकालेर नियमित सेवन गर्नाले स्मरण शक्ति तीव्र हुन्छ। विद्यार्थीहरूलाई निकै नै इम्पोर्टेन्ट रहेको छ यसको मञ्जरी, यानि कि चाहिँ यसको फुलभित्र रहेको चाहिँ बिउ जो हुन्छ त्यो बिउ चाहिँ यदि खाने गरियो भने त्यसले स्मरण शक्ति बिल्डअप गर्छ, मेमोरी पावर, कन्फिडेन्ट लेभललाई चाहिँ बढाउँछ। स्टुडेन्टहरूलाई चाहिँ निकै नै कामको विषय, यो सबैलाई कामको विषय, यसको मञ्जरीलाई खाने बानीको विकास गरौँ। र त्यसपछि रहेको छ बाल रोग एवं छाला रोगहरूमा अभूतपूर्ण काम गर्छ, राममाणकै रूपमा काम गर्छ। यो लुतो चिलाउने कामलाई यो प्रब्लम जति पनि छ यसमा पनि निकै नै उपयोगी देखिन्छ यो छाला सम्बन्धी रोगको लागि। रहेको छ एक अन्य पवित्र उपयोगी, यानि कि एक अर्कै विशेष पवित्र रूपमा चाहिँ यसको प्रयोग हुन्छ, त्यो के त भन्दाखेरि जप गर्नको लागि मालाको रूपमा चाहिँ यसलाई प्रयोग गरिन्छ। माला जति पनि व्यक्तिहरूले चाहिँ जप गर्नुहुन्छ उहाँहरूको जप यदि इफेक्टिभ बनाउनु छ भने तुलसीको मालामा जप गऱ्यो भने अरू मालाभन्दा धेरै इफेक्टिभल हुन्छ, किनकि तुलसीको मालामा जप्नाले छिटो लाभ प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसपछि रहेको छ एक महत्त्वपूर्ण विधान के रहेको छ भने, नेपाल, भारत, भुटानसँगै लगभग सम्पूर्ण देशहरूमा कार्तिक शुक्ल पक्ष एकादशीबाट तुलसी विवाहको साथसाथ विवाह आदिको मुहूर्त आरम्भ तुलसीको विष्णुसँग विवाह हुन्छ। त्यसपछि नै विवाहका मुहूर्तहरू जहाँ जतासुकै सुरु हुन्छन्।
यस्तो देवतुल्य बहु उपयोगी बिरुवालाई प्रसारित गर्नै पर्छ र गरौँ हामी पनि भन्छौँ। र एउटा बिरुवा आफ्नो आँगनमा अवश्य लगाउनुहोस् र अरूलाई पनि लगाउन प्रेरणा दिनुहोस् र लगाउन भन्नुहोस् र वातावरणलाई पवित्र एवं शुद्ध गर्ने काम गर्ने अभियानमा हामीसँग साथ साथ हौँ। जय तुलसी माता। यो सावार गरिएको थियो पण्डित श्रीराम शर्मा आचार्यको पुस्तक तुलसीको चमत्कारी गुणबाट यी कुराहरू सावार गरिएको थियो। तपाईँलाई भिडियो कस्तो